सम्मानपत्र र कदरपत्रहरूले भित्ता भरिएका छन्। भित्तामा नअटेर ड्रयरमा पनि राखिएका छन्। उनका सङ्घर्ष र समाजसेवाका बारेमा देशदेखि विदेशका पत्र पत्रिकामा खबरहरू छापिए। त्यस्ता सामग्रीहरू पनि भित्तामा टाँसिएका छन्। सबैको भाग्यमा यस्ता अमूल्य सम्पत्तिहरू जोडिएको हुँदैन। हुन त यो सबै सङ्घर्ष मेहनत पछिको सफलताले दिलाएको खुसीहरू हुन्। ओखलढुङ्गाको सुदूरमा रहेको खिजी फलाटेमा जन्मिए, सानै उमेरदेखि गाउँकै ढुङ्गा माटोसँग सङ्घर्ष गरे, व्यापार व्यवसायका अनेक अनुभवहरू सँगाले, गीत सङ्गीतमा लागे, आफ्नै बलबुता र क्षमतामा अमेरिका पुगे, त्यहाँ पनि 18 वर्ष सङ्घर्ष गरे, त्यहाँको नागरिक बने, सुविधाको उच्च बिन्दुको अनुभव लिए, दर्जनौँ देशहरू घुमफिर गरे र अन्त्यमा आफ्नै जन्मभूमि र सानो छँदा उकाली ओराली पाखा पखेरासँग खेल्दै हुर्किएको गाउँ नै मिस गरे। त्यसपछि अमेरिकाको नागरिकता त्यागेर नेपाल फर्किए। विदेशमा सिकेको अनुभवले म मेरो गाउँ बनाउँछु भनेर स्वदेश फर्किएपछि राजनीतिमा लागे, जनताले पत्याए र जनप्रतिनिधि बनाए। हो, यही नाम हो गम्बु शेर्पा। खिचदेनमा गाउँपालिकाका अध्यक्ष, काठमाडौँको जोरपाटी स्थित उनको घर पुग्दा भित्तामा झुन्ड्याइएका सम्मान र कदर पत्रहरूले वास्तवमा गम्बु शेर्पा को हुन् भन्ने एकमुष्ट जवाफ दिन्छ। सातवटा देशको चाहिँ कलाकारहरूको युनिटी भएर चाहिँ फन्डरेसिङ कार्यक्रम 45 डेजको टुरमा थियो अमेरिकामा। त्यसै भएर हामी कलाकार सबै टोलीलाई व्हाइट हाउसमा बोलाएर चाहिँ तपाईँको अहिले पनि तपाईँले चाहिँ November 14, 2006 टाइप गरे पनि नि त्यहाँबाट न्युयोर्क टाइम्समा फर्स्ट कभरमा। गम्बु शेर्पा लामो समय यातायात मजदुरको रूपमा नेपालमै सङ्घर्ष गरेर अमेरिका पुगेका साधारण परिवारमा जन्मिएका व्यक्ति हुन्। ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिका 6 साबी खिजी फलाटे गाविस वडा नम्बर 6 फेदीमा जन्मिएका थिए। कलाकारिताको माध्यमबाट विश्वव्यापी परिचय बनाउन सफल शेर्पाले नेपालको राजनैतिक घटनाक्रम र समग्र मुलुकको विकासको अवस्थालाई निहाले र राजनीतिमा लागे। विशेष गरी मधेसमा पक्कड भएको जनता समाजवादी पार्टीमा सक्रिय बनेका उनले ओखलढुङ्गा जस्तो उच्च पहाडी क्षेत्रमा सफलता पाउलान् भनेर धेरैले सोचेकै थिएनन्। विशेष गरी ओखलढुङ्गाकै पुराना दलका राजनैतिक कर्मीहरूले गम्बु शेर्पालाई प्रतिस्पर्धी नै मानेका थिएनन्। तर जनताले पत्याएपछि कसको के लाग्छ र? मुलुकभित्रका अनेकन व्यथिति, असमानता, ढिलासुस्ती, भेदभाव, सामाजिक बेमेलको अवस्थाबाट आजित बनेका शेर्पाले आफैले नेतृत्व लिएर राजनैतिक परिवर्तनको यात्रामा अघि नबढेसम्म समृद्धि हासिल गर्न नसकिने निष्कर्षसहित राजनैतिक यात्रामा अग्रसरता लिए। नेपाली राजनीतिमा एउटा पारदर्शिता, एउटा चाहिँ भिजनसहित चाहिँ बेस लेभलको चाहिँ जनतासँगै बाँच्ने, उहाँहरूकै जीवनशैली आफू रम्ने र उहाँहरूले नजानेका कुराहरू सिकाउने चाहिँ राजनीति एउटा जुन प्रकारले नेपालमा छाप बसेको छ फोरी हो। राजनीतिमा लाग्ने मान्छे सबै बिग्रेका मान्छे मात्रै लाग्छ। नेता भनेको सबै भ्रष्टाचारी हुन्छ, सबै घुसखोरी हुन्छ, यावत धेरै त्यो विभिन्न त्यो डिक्सनरीमा खोज्न नपाउने शब्दहरूले चाहिँ राजनीतिको साथीहरूलाई बुझ्ने गर्छ नि पब्लिकले। यो कुरालाई चाहिँ अलिकति चिर्न सकौँ भन्ने मेरो आशा छ। र फ्याक्ट त्यही हो, मेरो चाहिँ कमाउने हिसाबले र घरगाडी चढ्ने हिसाबले सानो स्वागत गर्ने हुकुमी शासन चलाउने भन्ने हिसाबले म पोलिटिक्समा आएको होइन। धेरै चाहिँ घर सल्लाह, धेरै चाहिँ नै सोचे बापत म यो ठाउँमा आएको हो। र खिचदेम्बाको जनताले जसरी यो ठुलो एउटा चाहिँ यो अप एन्ड डाउन जस्तै हो, यो चाहिँ जमिनी पल्टिनु जस्तै हो, एकैचोटिमा मलाई यत्रो ठुलो विश्वास गर्नुभएको छ होइन, त्यसको लागि म सदैव कृतज्ञ छु। यस क्रममा उनले आफ्नो जन्मथलो खिचिदेम्बालाई केन्द्रमा राखेका छन्। गाउँपालिकाको जनताको सुख दुःखमा जनताकै बीचमा रहेर सक्रिय हुने उनको चाहना छ। गाउँपालिकाको कुर्सीमा बसेपछि गम्बु शेर्पाले श्रमदानलाई वृहत बनाएका छन्। सडक अवरुद्ध भएको ठाउँमा सरसफाइका कार्यक्रममा गम्बु आफै गम्बुट लगाएर खटिन्छन्, जसले गाउँका मानिसहरूलाई समेत प्रेरित गरेको छ। उनको पहिलो प्राथमिकतामा सडक स्तरोन्नति लगायत भौतिक पूर्वाधार त छँदैछ, स्थानीयलाई आयमूलक बनाउन स्वरोजगारका कार्यक्रम अघि बढाउने, आलुसहित अर्ग्यानिक उत्पादनलाई ग्राह्यता दिने, बजारीकरण गर्ने लक्ष्य लिएका छन्। 2 वर्ष अवधिमा स्वास्थ्य उपचार र सुविधामा विशेष कार्यक्रमहरू सञ्चालन गरेका छन्। व्यावसायिक रूपमा सफलता हात पारिसकेका शेर्पाको बाँकी जीवन मुलुक र समुदायसँग समर्पण गर्ने बाचा छ। युवाहरूलाई रोजगारी, गर्भवतीहरूलाई सुरक्षित प्रसूति सेवा, आधारभूत स्वास्थ्य सुविधा, वृद्धहरूका लागि सामाजिक सुरक्षा तथा माया दिने र जनजनको न्यूनतम आवश्यकता पूरा गर्दै गाउँपालिकालाई नमुना बनाउने अभियान सञ्चालन गर्ने उनको योजना छ।
पाँचवटा कुराहरू कमिटमेन्ट गरेका थिएँ, सडक, स्वास्थ्य, शिक्षा र पर्यटन र कृषि, यो पाँचवटा कुरा इस्यु मैले उठाएको थिएँ। यो सबैको लागि बाटो नै मेन चाहिँ हो भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले गर्दा मैले रात दिन हिउँदो बर्ख झरी केही नभनिकन म र मेरो साथीहरू हामी सबै निर्वाचित साथीहरूले चाहिँ बाटो बनाउनुतिर लाग्यौँ। जुन अहिले चाहिँ नियमित बस चलिराखेका छ, जति पनि उपास हुने अन्न फलफुल लगायत सबै कृषक सामग्री चाहिँ त चाहिँ अर्ग्यानिक प्रमाणीकरण गर्नको लागि हामीले त्यो कार्यक्रम राखेका छौँ। बजेट राखेर हामी यसपालि त्यो कार्यक्रम गर्दैछौँ। सम्पत्ति जोड्ने, सुविधा उपभोग गर्ने सबै अनुभव फत्ते गरेर गम्बु शेर्पा समाजसेवा र राजनीतिमा पूर्ण रूपमा लागेका छन्। यत्तिको आर्थिक सम्पन्नता भएका व्यक्तिलाई र आफ्नो गाउँठाउँको माया गरी फर्किएकालाई निर्वाचित गराउँदा गाउँपालिकामा भ्रष्टाचार नहोला, आर्थिक पारदर्शिता होला र विकासका नयाँ योजनाहरू ल्याउलान् भन्ने अपेक्षाले खिचिदेम्बाका जनताले राजनीतिक पार्टी र सिद्धान्त नहेरी गम्बुलाई मत दिए। किनकि पञ्चायतकालदेखि नै यो क्षेत्र काङ्ग्रेसको गढ मानिन्थ्यो, त्यही परम्परागत गढलाई भत्काएर जनताले रूपान्तरण खोजेका थिए।